खड्का जी स्वागत छ यहाँलाई। धन्यवाद खड्का जी। आज धेरै पछि हामी अन्तर्वार्तामा आज बसिराख्ने अवस्था बनेको छ। खासमा आज हजुरलाई निम्तो दिनुको विशेष कारण भनेको आज हामीले जुन हाम्रो नेपालका मौलिक देवता भनेर भनिन्छ मस्टोलाई, ती मस्टोको बारेमा अलिक वृहत रूपमा जान्नका लागि बुझ्नका लागि हजुरलाई निम्ति आएका छौँ। सबैभन्दा पहिले यो मस्टोको बारेमा उसको इतिहास के हो भन्नेबाटै सुरु गरौँ खड्काजी। धन्यवाद यहाँलाई। मस्टो सबभन्दा पहिला त हाम्रो मस्टा देउताले नेपाल राष्ट्रदेखि बाहिर बस्नुहुने या नेपालमा बस्नुहुने सम्पूर्णलाई रक्षा गरौँ भन्ने चाहना राख्दै मस्टो देवताप्रति नमन हार्दिकता ज्ञापन गर्दै म केही कुरा राख्नु गइरहेको छु यहाँलाई। त्यो मस्टो भनेको एउटा संस्कृति सभ्यता मात्र नभएर एउटा प्राकृतिक रूपमा यो त्यहाँका मान्छेमा हुने कम्पन हो। यसलाई यो कम्पनको आधारलाई मस्टो या खस समुदायभित्र पर्ने एउटा संस्कारको कुलदेवताको रूपमा मस्टा पुजिन्छ। यसलाई त्यो मस्टो मानिन्छ। अब यो मस्टो भनेको कुनै आकार, कुनै प्रकार, कुनै फोटो या मूर्ति हुँदैन। यो भनेको मान्छेको शरीरमा कम्पन चलेर त्यो कम्पनद्वारा बोल्ने एउटा शक्ति, भगवान्को शक्ति स्वरूप हो भन्ने आकलन गरिन्छ। र यो हाम्रो खसमा सभ्यतामा खास गरेर प्रमुख स्थान यसको खस सभ्यता हो। र अहिले त अब जहाँ पनि मान्छन् यसलाई प्रत्येक ठाउँमा मान्ने कुरो भयो, तर यो उत्पत्ति भएको खस साम्राज्यबाट हो। यो खस साम्राज्य भन्दाखेरि पश्चिम नेपाल सुदूरपश्चिमबाट मध्यपश्चिमसम्म पर्छ यो खासै गरेर। अब यसलाई मस्टो भनिन्छ र यसलाई भित्र हामीले पूजा गर्दा मस्टा देउताको रूपमा पुज्छौँ। जस्तै खड्काजी, यो मस्टो नामले जुन चिनिने थुप्रै देवताहरू जुन भन्नुभयो कर्णाली पश्चिमतिर निकै प्रचलित छन्, निकै चर्चामा छन्, उनको चर्चा जहिले पनि हुन्छ, बाह्रै महिना हुन्छ। यस्तै संस्कृति सुदूरपश्चिमका बझाङ अछाममा पनि पाइन्छ होइन। यी मस्टाबारे कुनै पौराणिक ग्रन्थ अनि ऐतिहासिक सामग्रीमा फेरि कुनै ठाउँमा यिनको उल्लेख छैन। यदि यिनी देवता हुन् भने या थिए भने या छन् भने पनि यिनको बारेमा कतै जिक्र त हुनुपर्ने हो। कतै पनि कुराकानी मात्रै हुने तर ग्रन्थमा लिखितमा कहीँ पनि नभेटिनु कारण के हो खड्काजी? यस्तो हो, यो पौराणिक कालमा अब ऋषि मुनिहरूभन्दा पनि पुरानो हो यो ऋषि। यिनीबाट पछि ऋषि मुनि भएका हुन्, त्यस कारणले त्यति बेला लिखित रूपमा लेख्ने चलन थिएन होला। त्यो कारणले पनि त्यो लिखित रूपमा आउन सकेन। र यो मस्टो भनेको अब यो महादेवको नाति मानिन्छ भनिन्छ। त्यो एउटा ग्रन्थमा लिखित छैन कि यो परापूर्व कालदेखि चल्दै आएको पौराणिक कथामा कथनमा आधारितमा यो अब शिवजीकै भगवान् शिवको नातिको रूपमा मस्टो लिइन्छ। अब यो मस्टा यहाँ कुरो के छ भने मस्टो देउता मान्दाखेरि प्रायः गरेर हाम्रा विद्वानहरूले बाह्र मस्टा भन्नुभएको छ, बाह्र मस्टा भनेर धेरैले भन्नुभयो। उहाँहरूले भनेको कुरा मैले काट्न सक्दैन, तर म प्रथाजनिक व्यवस्थामा र घरमा पुज्ने आधारले पनि म एउटा पुजारी त होइन, तर मैले पुज्ने नियम प्रथाजनिक व्यवस्थामा प्रथाले चल्दै आएको व्यवस्था अनुसार बाह्र मस्टा नभएर 18 मस्टा हो। बाह्र भाइ ब्राह हो। अब त्यो बाह्र भाइ ब्राहको बारे उहाँहरू बनाउनु, उहाँहरू भन्नुहुन्छ विद्वानहरूले बाह्र मस्टो भन्नुहुन्छ। बाह्र मस्टो मेरो विचारमा होइन। अब हामीले पुज्ने बेलाको कुरा गर्छु म पहिला। हाम्रो कुल पूजाको थानमा म मस्टाको कुल मान्ने, मेरो देउता मस्टा भएको नाताले पनि मैले मस्टा पुज्छु। र मस्टालाई मैले अब थानमा, घरमा थान हुन्छ, त्यो घरभित्रको थानमा पुज्छु। अब मन्दिरको थानमा त हाम्रो पुजारीले पुज्ने कुरो हो, मैले पुज्ने कुरो भएन। अब त्यहाँ पनि पुजारीले पुज्दाखेरि मैले देखेको छु यो बाह्र मस्टा भनेको होइन, 18 भाइ मस्टा हो। 18 भाइ मस्टाको एउटी बहिनी मन्नाल्नी, मन्नाल्नी देवी भनिन्छ। त्यो एउटी बहिनी मन्नाल्नीका छोरा 12 भाइ हुन्, ब्राह जला भनिन्छ। जो ब्राहलाई प्राय गरेर, प्राय भनेको छु मैले यहाँ, यो मगरातमा मगरहरूले कुलदेवताको रूपमा पुज्नुहुन्छ। अब यो मस्टो मस्टा भनेपछि यो खस
राज्य साम्राज्य भित्र हामीले पुछौं जो कि खसमा आउँछौं हामीहरू अब कोही आर्य खस होला कोही के होला कोही द्रविड खस द्रविडियन खस होला कोही खसान प्रदेशकै खस होला त्यो आफ्नो ठाउँमा छ र फेरि साथीहरू भन्नु होला कि कहीँ ब्राह्मणले पनि त मस्टर पुज्छ भन्नु होला अब उहाँ अब आर्यबाट आएकोले पुज्नुहुन्छ आर्य खस सभ्यताअनुसार यो पुजिन्छ र बाह्र भाइ ब्राह्मण भान्जा अब अठार भाइ मस्टरको हो सबभन्दा जेठा मस्टर मानिन्छ गादी मस्टर जसलाई गादी मस्टर भनिन्छ जसलाई दारे मस्टर पनि भनिन्छ त्यो दारे मस्टर भन्नेलाई हामीले पुज्दाखेरि हामीले बलि प्रथाबाट पूजा गरिन्छ अब त्यो बलि प्रथामा पहिला मस्टर पुज्दाखेरि चारवटा मिरा अनिवार्य हुन्छ त्यसलाई मिरा भनिन्छ जो बलि दिइन्छ त्यो मिरा प्रथामा पहिला मस्टर पुज्दाखेरि मस्टरले के गर्छ भने महाकाल भन्ने एउटा मस्टरको अगाडि बाण भनिन्छ जो मस्टरको गुरु भनौँ न त्यो महाकाललाई दिइन्छ कालो बोगा त्यसपछि भान्जा बराहलाई दिइन्छ सेतो बोगा त्यसलाई भेडाको रूपमा मानेर दिइन्छ दुईवटा बोका भयो त्यसपछि मन्नाली बहिनीलाई दिइन्छ एउटा बोका त्यस दुईवटा होइन मन्नालीलाई होइन मन्नाली बहिनीलाई होइन भान्जा बराहल दिइसकेपछि बजुर दिइन्छ भान्जीलाई दुईटी रानी सीतावन्ती र सिद्ध सीतावन्ती बोजू हुन्छन् ती बजुरा दुईवटा हिँड्छ भनेपछि अब दुईवटा चारवटा मेराले सुरुवात हुन्छ त्यसपछि जति हुन्छन् पर्छन् त्यो सबै मस्टाको नाममा पर्छन् र त्यो दारे मस्टालाई दिइन्छ त्यो सिस्टममा अब त्यसमा त्यो थानभित्रमा अब त्यो त बलि खाने भए बलि नखाने देउता पनि हुन्छन् जस्तो माउली भनिन्छ मस्टाको माउली मस्टा भनेको कुनै भगवान् ठ्याक्कै नभएर मान्छेकै रूपमा भएको मानिन्छ किनभने उनको मामा छन् भान्जा छन् आमा छन् भनेपछि त त्यो मान्छे नै हो त्यो हाम्रो परापूर्व कालको हाम्रो सन्तान भनौँ त्यस कारणले मस्टाको अब त्यो पहिला एउटा माउली निर्वंशी भनिन्छ जसलाई बलि चढ्दैन त्यो थानमा पनि उहाँलाई रोग चढ्छ त्यो मेरो विचारमा निर्वंशी भनेको या सिद्ध देउता त्यस्तो मानिन्छ त्यो माउली निर्वंशी भयो अनि भान्जा बराहलाई बलि दियो बहिनी मन्नाली पूजा गर्यो त्यसपछि बजु भान्जी बजु रानी सीतावन्ती सीतावन्ती बोजूहरू पूजा गर्यो भनेपछि त्यो थानमा अब पूजा सुरु भयो त्यसपछि अठार भाइ मस्टाहरूलाई बलि दिइन्न पूजाको आधारले रोटी पुरी चढाइन्छ जसको कान्छो भाइ भनिन्छ दुधे मस्टा अब जेठो भाइ मानिन्छ दारे मस्टा भनेको गादी मस्टा जसले त्यति बेलाको राजाको रूप लिएर राज्य गरेको गादी भनेको राजामा बस्ने हो अब त्यो त्यति बेलाको प्रजा जनतालाई चलाउनलाई गादी मस्टा भा राजा भनिन्थ्यो त्यो राजा हाम्रो दारे मस्टा हुनुहुन्थ्यो दारे मस्टा अब खड्गाजी जस्तै यो पूजाको कुरा आयो अब कतिले यो यसलाई तिन वर्षको एकपटक पूजा गर्छौँ भने कसैले यसलाई अलिक चाँडै पनि पूजा गर्छन् यसलाई पूजा वा दिवाली भनेर भनिन्छ यो वर्षै पछि नगरिकन है तिन वर्षपछि या दुई वर्षपछि यो गर्नुको पछाडि कारण के होला यो अब मेरो विचारमा यो देवलोकमा एउटा त्या वर्षको भनिन्छ हजुर त्या वर्ष भनेको तिन वर्ष हो हजुर त्या वर्षमा त्यो त्या वर्षमा खाने कुलको रूपमा मात्रै हो हामीले कुल पुज्दाखेरि त्या वर्षकै पुज्नुपर्छ हामीले मस्टको मात्रै होइन अरूहरूले पनि पुज्दाखेरि त्या वर्षको पुज्नुहुन्छ जस्तो भण्डारीहरू हुनुहुन्छ उहाँहरूले क्षेत्रपाल पुग्नुहुन्छ उहाँहरूले पनि त्यो दिवाली गर्दाखेरि त्या वर्षकै मान्नुहुन्छ त्यो कसैको पनि त्या वर्षको हुन्छ अब प्रत्येक वर्ष पुज्ने भन्ने कुरो के हो भने त्यो कुल देउता नभएर अरूले पनि मान्छन् त्यसलाई जस्तो अरूहरू मान्नेले कसैले भाकल गरेको हुन्छ कबुल गरेको हुन्छ त्यहाँ थानमा गइरहेको छ र मानिरहेको छ त्यस कारणले प्रत्येक वर्ष पुजिन्छ र कुलको रूपमा पूजा गर्ने त त्या वर्षकै हो तिन वर्षकै हो जस्तै कतिपयले यो मस्टाका नाम हिन्दू देवी देवतासँग मिल्दा जुल्दा रहेकोले यी सबै नै शत्रु हुन् भन्न मिल्दैन होइन किन भन्दाखेरि यो एउटा भनाइ छ कि यो जस्तै म एउटा कुरा गर्छु धेरैले मस्टा असुर हुन् भनेर पनि भनेका हुन्छन् र कतिपयले यिनीहरू देवता हुन् भन्छन् कतिले यिनीहरू देवताका शत्रु हुन् भन्छन् होइन त्यो विभिन्न कारण छन् तर्क छन् होइन उनीहरूले कुन कुरामा इङ्गित गरेका हुन्छन् त्यो कुरा त अब पछि कुरा हो
देवी देवता का नामसँग मात्रै मिल्दाजुल्दा रहेकाले यिनीहरू यिनीहरू शत्रु हुन् या असुर हुन् भन्न त मिलेन। त्यस कारणले गर्दा यिनको पूजा गर्नु जुन पूजा गर्ने कुरा गरिन्छ, म यहाँनिर खड्गाजीले के सोध्यो भने परापूर्व कालदेखि ग्रन्थहरू छन् या त्यस्ता खालका वेदहरू छन् जसमा यस्ता देवताका पनि जिक्र छन् जुन जिक्र कहीँ पनि कतै पाइँदैन भने यी मस्टाको बारेमा लेख्न छुटाइएको हो भने के यिनी साँच्चै असुर हुन् त या यिनी देवताका शत्रु हुन् त भन्ने पनि प्रसङ्ग जो आउँछ त्यो ठिकै हो जस्तो लाग्छ। खड्गाजी के भन्न चाहनुहुन्छ? यस्तो असुर भनेर भन्न सायद त्यो कुन ग्रन्थमा भनेको होला भने असुर भन्नुको कारण छ। असुर भनेको अर्थ बलि खान्छ, बलि भनेको नरसंहार हो, नरसंहार त असुरले गर्छ भन्ने उहाँहरूको भनाइ हो। अब प्राय यो मस्टले मात्रै नखाएर अन्य देवताले पनि त बलि खानुहुन्छ, उहाँहरूले के भन्ने त अब जस्तो बरालाई, बराह पनि देवता हो, उहाँहरू पनि बलि खान्छ, बराले पनि उहाँहरूले पुग्नुहुन्छ बरालाई, बरालाई पनि असुर भन्नु पर्यो, बराहलाई फेरि विष्णुको अवतार मानिन्छ भने यहाँ मेरो विचारमा बराह भनेको विष्णुको अवतार मान्ने हो, विष्णुतर्फ गयो उनीहरू। अब तिनवटा देवता मध्ये ब्रह्मा विष्णु महेश्वर मध्ये यो महेश्वरमा आउँछ शिवजीको रूपमा, जस्तो शिवजीको भैरवहरूले खान्छ नि बलि, त्यस्तै भैरवकै रूपमा जस्तो देवीको रक्षकको रूपमा भैरव हुन्छ आउँछ भने त्यो हाम्रो सन्तानको रक्षकको रूपमा सायद मस्टो आउँछ, त्यस कारणले पनि बलिदिएको होला। त्यसलाई असुर मान्नुभन्दा पनि अब भगवान्कै जस्तो भनौँ अब एउटा लाखे भनिन्छ, त्यही लाखे भैरव हो, अब त्यसलाई के भन्ने, असुर भन्ने कि त्यसलाई भगवान भन्ने, भगवान त भन्नु मिल्दैन त्यसलाई, त्यो असुरै हो तर त्यो रक्षक हो, फेरि कुनै चिजको रक्षक त हो, त्यस्तै मस्टो भन्ने रक्षक हो, त्यस कारणले रक्षक पनि हो र भक्षक पनि हो, बलि खान्छ। त्यस कारणले असुर किन भन्नुभयो उहाँहरूले भन्न चाहनुहुन्छ त्यो कुरो, त्यो प्रश्न उहाँहरूलाई गाला, तर मैले असुर भन्दैन, म देवता भन्छु, किनभने म देवता मान्छु पुज्छु, त्यस कारणले मैले असुर भन्नै मिल्दैन। जस्तै खड्गाजी यो छैटौँ शताब्दीमा खस जातिको जो अस्तित्व छ यो कर्णालीमा देखिन्छ र त्यसको 400 वर्ष अगाडि त कुमा बडवालतिर उताको क्षेत्र काश्मीरतिर पनि देखिन्छ राज्य गरेको, अनि त्यस ठाउँमा उनीहरूले मस्टोलाई पुज्ने गर्थे। भनेपछि यो इतिहास धेरै पुरानो हो, तर त्यस्तो इतिहासलाई अघि मैले भनेको थिएँ नि हजुरलाई, जस्तै यसको बारेमा कतै ग्रन्थमा जिक्र छैन, कतैतिर लेखेको मैले पाउँदैन, तर एउटा कुरा के देखिन्छ भने यिनीहरूलाई पुज्नलाई केही अवशेषहरू, केही सानो ढुङ्गामा ढुङ्गाले बनाएका थुप्रै केही उदाहरणहरू देखिन्छ, देख्न सकिन्छ। जस्तै म कुरा गर्छु, मस्टोको निश्चित मूर्ति या आकृति छैन, तर कतै कतै एउटा शिला राखिएको हुन्छ, प्राय त्रिशूल, घन्टा, ध्वजा पताका यस्तै के राखिन्छ है। अब त्यो के होला है, ती सबै कुराहरू मिलाएर हजुरले भन्नु होला। अब यस्ता कुरा मैले देखेको छु भने मेरो मनमा कौतूहलता हुन्छ, म एउटा सामान्य मानिस, मैले मस्टोको बारेमा धेरै पढेको छैन, जानेको छैन, बुझेको छैन, त्यस्तो कुरामा मैले मेरो मानसपटलमा एउटा चित्र कोर्नका लागि कुनै आकार आकृति देखिएन कि, त्यसको कारणले गर्दाखेरि यसको कुनै आकार नै थिएन भने किन यिनलाई त्यो सानो ध्वजा पातामा राखिन्छ या त्रिशूल घट्टा किन राखिन्छ, या यिनको आकार थियो भने निश्चित आकार किन छैन त, यो कुरा पनि त आखिर मस्ट पनि जन्म लिएरै धरतीमा आएका थिए होला नि खड्गाजी। यस्तो यो आकार राख्नै मिल्दैन हजुर, जस्तो घरमा भनिन्छ नि हाम्रो पुर्खाहरू बित्नुहुन्छ, जस्तो हाम्रो पितृहरू भनिन्छ नि, त्यो पितृको पनि मूर्ति पूजा हुँदैन, पितृको श्राद्ध गरिन्छ, पिण्ड दिइन्छ, तर मूर्ति पूजा हुँदैन। त्यस्तै अब यो कुल देवता भनेको पनि एउटा कुल भनेको यो हाम्रो सन्तानभित्र या सन्तानको पुर्खा हो भन्ने मानिन्छ, यसको पनि मूर्ति राख्न मिल्दैन। जस्तो हाम्रो यहाँ चलन छ राजा विष्णुको अवतार हो भनिन्छ, त्यो भन्नुको अर्थ के भने राजा भनेको अब विष्णु लाई कुल माने हाम्रो शाहवंशले त्यस्तो थियो। अब त्यो हाम्रो ब्राह्मण ग्रन्थमा विष्णु भगवान् पानीको सैयामा सुत्नु भएको, नागको सैयामा सुत्नु भएको देखिन्छ। त्यहाँ के छ भने भनाइमा राजाहरूले या राष्ट्र प्रमुखले त्यहाँ गएर भेट्न हुँदैन, हेर्न हुँदैन, देख्न हुँदैन, त्यो मूर्ति हेर्नै मिल्दैन भन्ने चलन छ नि। त्यो कारण के हो भने कुललाई हेर्न नमिलेको हो। त्यस्तै हामीले पनि हाम्रो कुललाई हेर्न मिलेन, तर अरूहरूले हेर्न मिल्थ्यो होला, बनाइएन। अब त्यो हजुरले जहाँसम्म भन्नुभयो यो लिखित पाइँदैन, लिखित किन पाइँदैन भने इरानमा आउँदाखेरि खसेको सभ्यतामा
लिखित रूप में ग्रंथ सुरुआत भएका छन्, इरान इराक बाट सुरु भएका छन्, त्यति बेला वेद लेखिएको छ, त्यो वेदमा पनि मस्टो कुनै ठाउँमा लिखित पाइँदैन, त्यो वेदमा अवरोध दिइन्छ, तर त्यो मस्टो भन्ने संस्कृति या संस्कार या पूजा या देवता भनेर भनेको छैन, तर तिनीहरूले त ढुङ्गाको रूपमा पूजा गर्दै आएका छन्। फेरि त्यो इराक इरानबाट हुँदै आउने बेला जो जतिखेर खसहरू आए, खसान क्षेत्रमा आइपुगे, तिनीहरूले पुज्ने देवताको रूपमा पूजा गर्दै आएको थिए, त्यसले शक्तिको रूपमा पूजा गर्थे र पुज्ने पुज्दै गरे र पिँढी दर पिँढी पुज्दै जाँदाखेरि हामी पनि पुज्न लायौँ र पुज्छौँ र यसले सबै जनतालाई त्यो पुज्ने मान्छेहरूलाई या त्यो कुल मान्नेलाई त्यो कुलका सन्ततिहरूलाई रक्षा गर्छ भन्ने ऊ छ, हो त्यो युक्ति छ र त्यो मानिन्छ, रक्षा गरेको पनि छ। जस्तो खड्काजी, यो डोरबहादुर विष्टले आफ्नो पुस्तक जुन एउटा लेखेका थिए फेडरलिजम एन्ड डेभलपमेन्ट, त्यसमा के लेखेका थिए भने जस्तै दक्षिणबाट आएका ब्राह्मणहरूले मस्टो र किरात धर्मका अनुयायीलाई आफ्नो धर्मका अनुयायी बनाएको चर्चा उनले गरेका छन्। जस्तै केही हदसम्म यो कुरा जस्तै बाहुनले ल्याएको जुन नयाँ धर्म र विद्यमान धामीमा आधारित परम्पराले सहकार्य गर्यो अरे, त्यसपछि दुबईले अर्को धर्म जो आफ्नो मिल्न आएको भन्ने खालको उनले माने, त्यसपछि केही जजमानहरूले जीविकोपार्जन गर्न पाएसम्म बाहुनलाई कुनै समस्या थिएन भने आफ्नो धर्मबाट पनि यो पुरै नछुट्याएर धामीलाई कुनै समस्या नहुने हिसाबले होइन या बाहुनलाई कुनै समस्या नहुने हिसाबले यिनी मिलेर यिनले यो धर्मलाई यहीँबाट खडा गरे, त्यसपछि यो एउटा एउटा संस्कृति बन्यो, हिन्दू संस्कृति बन्यो गइखानालाई यिनीहरूलाई। अब यो यो चिज हुँदै गर्दाखेरि हामीलाई पछाडि फर्केर हेर्दा हामीले हाम्रो धर्मको सुरुवात भनौँ न बाहुनलाई केन्द्रमा राखेर सोच्ने वा यतातिरबाट धामीलाई राखेर गर्ने, किनकि बाहुनले छुट्टै तरिकाको उनको आफ्नो परम्परा संस्कृति आफ्नै कुराको उनको ज्ञानको कुरा गर्छन्, उनले मस्टो कुरा प्राय गर्दैनन्, उनले कुरा गर्ने भनेका देवी देवता जुन देवी देवताको बारेमा जिकिर हुन्छ कतै, तर यो धामीहरूले जिकिर गर्ने भनेको फेरि महाभारत गीता अथवा अरू शाश्वत यतातिर होइन कि यिनीहरूले कुरा गर्ने फेरि मस्टोतिर मस्टोका बहिनी मस्टोका भाइहरूको कुरा या मस्ट कसका सन्तान थिए, कसले भनेका छन् इन्द्रका इन्द्रका छोरा थिए मस्टो भने, कसले भनेका छन् शिवका अंश या शिवका छोरा भनेका छन्। त्यस कारणले गर्दा यो दुई भागमा बाँडेको देखिन्छ खड्काजी, एउटा धामी एउटा बाहुन। सो हामी कतातिर जाने त यो विषय लिएर? यस्तो भयो, बाहुनहरू पनि हाम्रो मस्टको मान्डौमा मस्टो मान्डौ भनिन्छ पश्चिमतिर मस्टको थान, त्यसमा बाहुन पनि हुन्छन् र बाहुन पुजारी हुँदैन, बाहुन बाहिर बस्छन् भित्र धामी बस्छन् र बाहुन पुजारी भए पनि धामी भित्र जाने अनुमति हुन्छ र बाहुनलाई बाहिरी बेडामा हुन्छ त्यो राख्या हुन्छ। बाहुन भएर हवन गर्ने अब त्यो बाहुनले जानेको हुन्छ, संस्कृतबाट वाचन गर्ने त्यो बाहुनले गर्छ, तर भित्र जो बक्ने हो त्यो मस्टो जो चढ्ने हो त्यो धामीमा मात्रै चढ्छ। त्यो धामी अब प्राय गरेर मैले प्राय भने प्राय क्षेत्रीयमा हुन्छ, त्यो ब्राह्मणमा अलिक कमै छ, हुन त कहीँ कहीँ ब्राह्मण पनि होला नै भन्न सकिँदैन, त्यो क्षेत्रीयमा खसमा प्राय गरेर बढी छ। यो खस भनेको कुनै अब जातिबाट खसेको खस होइन, खस भनेको सभ्यता हो, यो खस सभ्यताभित्र पर्ने। कहिले भन्नुहुन्छ कि मस्टो हाम्रो धर्म हो भन्नुहुन्छ, मस्टो धर्म होइन, मस्टो कुल देवता हो। अब अब हिन्दूभन्दा पनि सनातन धर्म मान्ने मान्छेहरूले एउटा कुलको रूपमा पूजा गरेको मस्टोलाई हो, अब मस्टो भनेको अब धर्मै हो, हिन्दू होइन, हामी मस्टो धर्म मानिहौँ भनेर भन्नुहुन्छ उहाँहरूले, त्यो भनेको वास्तवमा मेरो विचारमा गलत छ। मस्टो भनेको कुल देवता त हो, तर मस्टो भनेको धर्म होइन, म त्यो भन्छु। तर जस्तै खड्गाजी, यो जुन कुराको सारमा सुन्दै जाँदाखेरि के देखिन्छ भने हजुरले भनेअनुसार पश्चिम नेपालमा धामीले भित्र पूजा गर्दै गर्दा बाहुन बाहिर बसेर बाहुनले पनि त्यो प्रार्थना गरिराखेको हुन्छ, तर भित्र जाने अनुमति धामीले मात्रै छ। जस्तै म यहाँ कुरा जोड्छु, पश्चिम नेपालका केही महत्त्वाकाङ्क्षी खस धामीहरूले त बाहुनको दर्जा पनि लिए होइन, धामी धामी काम त गर्थे गर्थे, तर उनले बाहुन काम पनि गर्न थाले, किनकि त्यसमा त एउटा समस्या के थिएन भने पुराण सँगसँगै नयाँ देवतालाई पनि राख्न सक्थे उनले, किनकि बाहुनको काम पनि उनले गर्न थाले, तर जो बाहुन थिए नि उसले त धामी काम गर्न सक्दैनथे होइन। त्यस्तो कुरामा पछि आएर यो दुई भागमा बाँडिएको किन देखिन्छ भने एउटा वर्ग रह्यो जो
पश्चिम नेपालसँग जोडिएको खससँग जोडिएको जसले पश्चिमको जरासँग आफ्नो जरा जोडी राख्यो र उसले त्यो मस्टोलाई पुज्न थाल्यो हो। अर्को पक्ष जो थियो जो पक्षले अहिले आएर मस्टा को हुन् हामीले पूजा गर्दाखेरि पूजा कसको गरिराखेका छौँ भन्ने पनि उसलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि बाहुन भएर त अब यो कुरा सिकाउनेतिर त लाग्दैन कि मस्टा को थिए मस्टाको संस्कृति यस्तो छ बुझ्नुपर्छ भन्ने त उनी लागेका छैनन्। उनी लागेका छन् आफ्नै खेतीमा जबकि धामीहरू फेरि पश्चिम नेपालतिर सीमित रहेर बसिराखेका छन् कि अहिले उनी पूर्वतिर छैनन् उनी दयातिर छैनन् उनी पहाडतिर माथितिर पश्चिमतिर सम्बन्धित छन् भनेपछि भोलि गएर हाम्रा सन्ततिहरूले या आउने पुस्ताले के बुझ्ने के सिक्ने यस्तो छ। यो पूर्वतिर छैन भनेको होइन जहाँ जहाँ मस्टो पूजा गर्ने मान्छे साथीहरू हुनुहुन्छ हाम्रो क्षेत्रीहरू खसहरू त्यहाँ धामीहरू हुनुहुन्छ तर पूर्वमा कम मात्रामा हुनुहुन्छ पश्चिममा बढी छ पश्चिममा यसो बाहुल्यता छ पूर्वमा कम छ त्यो भरि भन्न सकिन्छ। अब जहाँसम्म आयो ब्राह्मणले आफै प्रचार गर्नुहुन्छ उहाँहरूले उहाँहरूले कारण के छ भने हामी मस्टको धामीले मस्टको बारेमा प्रचार गर्छ उसले जानेको त्यही हुन्छ उसलाई कम्पन आउँछ र उसले मस्टकै बारेमा बोल्छ त्यसको बारेमा भाषामा बोल्छ अनि त्यो भाषालाई हाम्रो नेपाली भाषामा या खस कुरामा त्यसलाई ट्रान्सलेसन गर्ने मान्छेहरू हुन्छ जो कि मस्टको धामी बोल्यो हामी बुझ्दैनौँ त्यो धामीले आफ्नो मस्टकको पौराणिक भाषा बोल्छ त्यो भाषालाई त्यहाँकै अरू मान्छेले अन्य मान्छेले हाम्रो खस भाषाकै उसमा पनि ट्रान्सलेसन गर्नुहुन्छ त्यो हामीलाई बुझाउनुहुन्छ हामी बुझ्छौँ। त्यस्तै ब्राह्मणले अब त्यो के गर्नु भने ब्राह्मण त चाहिएन ब्राह्मणमा त्यसबाट फाइदा पनि छैन उसले त अरू अरू पूजा गर्दा जस्तो गीता सारलाई मान्दा या भागवत लगाउँदा त ब्राह्मणलाई फाइदा हुने भयो पूजामा आउने भयो त्यो क्रममा अब त्यो मस्टको उसमा त ब्राह्मणलाई फाइदा छैन त्यस कारणले आफ्नो फाइदाको निम्ति हेरेको हुनाले नमानेको होला ब्राह्मणले अलिक कम मानेको होला या प्रचार कम गरेको होला। अब खसहरूले फाइदा मात्र नहेरेर आफ्नो धर्म हेर्दै आफ्नो संस्कृति हेर्दै संस्कार हेर्दै अगाडि बढेको हुँदाखेरि यो सायद खसमा बढी भयो या आर्यमा बढी भयो ब्राह्मणमा कम भयो खसमा कम बढी भयो ब्राह्मणमा कम भयो भन्न सकिन्छ ब्राह्मणले अलि बढी फाइदा हेर्नुभयो कि भन्ने मलाई लाग्छ। जस्तै खड्काजी अब अहिले एउटा कुरा पनि छ यो धामीहरूमा प्रायः यो यस्तो खालको अवसरमा समयमा यो कम्पन आउने त्यसपछि कोइलामाथि पनि तातो बलिराखेको आगोमाथि उनी चढिहाल्ने त्यसपछि त्यसमा नाच्ने अनि उनलाई फेरि केही पनि नहुने भनिन्छ कि त्यस्तो बेलामा उनी भित्र देवता आएका हुन्छन् गरे के सत्य होला यो? यो सत्य मानिन्छ किनभने त्यस्तो तातो तेल भा त्यो घन्टीहरू घाँडहरू त्यो धामीले त्यहाँ डुबाएर त्यो उम्ली भएको तेलमा त्यो तेललाई शिरमा राखेर पनि उहाँहरूले त्यो तेलले उहाँहरूलाई पोल्दैन त्यस्तै जलेको आगो हुन्छ त्यो आगो कोइलामा दन्किएको आगोमै उहाँ हिँड्न सक्नुहुन्छ उहाँहरूलाई कुनै ठाउँ पोलेको हुँदैन त्यस कारण त्यो पनि भगवान्कै एउटा स्वरूप देवता चढेको हुनुपर्छ र त्यो देवताले नै पोल्न नदिएको होला भन्ने मलाई लाग्छ। जस्तै यसलाई सामान्य तरिकाले बुझौँ भने खड्काजी मस्टो भने कुल देवता हुन् र कुल देवता भनेका हरेक कुलको आफ्नो एउटा देवता हुन्छ भनेपछि हामीले हाम्रो कुलको पहिलो देवता को थिए भनेर बुझ्दै जाँदाखेरि मस्टो त सबैभन्दा माथि नै आए तर मस्टोभन्दा तल पनि कुल त कुलको पनि व्याख्या गर्दाखेरि पनि त कुलको विभाजन धेरै ठाउँमा छ नि यसलाई यसलाई कसरी व्याख्या गर्नुहुन्छ? यस्तो हुन्छ अब अठार भाइ मस्टाहरू मध्येमा जस्तो हामी खड्काहरू प्राय गरेर पुवार खड्काहरूले कुरा गर्छु म पनि एउटा पुवार खड्का भएको हुँदाखेरि हामीले गाजी मस्टा मान्छौँ दारे मस्टा हामीले मात्रै मान्ने होइन अरूले पनि मान्नुहुन्छ कुनै ठाउँ मान्नुहुन्छ मल्लहरूले मान्नुहुन्छ अब त्यो खस प्रान्तमा बस्नेहरूले प्रायः गरेर मान्नुहुन्छ त्यस्तै अब त्यो आर्य समाजमा जो आउनु भएको छ ब्राह्मणहरू उहाँहरूले दुधै मस्टो मान्नुहुन्छ भाइ उहाँहरू पनि कोही मस्टो पूजक हुनुहुन्छ सबै त उहाँहरू ब्राह्मणी मध्ये हुनुहुन्न त्यस कारणले अब त्यो मस्टो संस्कृतिमा मस्टो पूर्णिमा मध्येकाले त्यो भाइहरू बाँडेको छ क्या त्यहाँ अठारवटा थानमा पुग्दाखेरि अठारवटा म भाइलाई एकन भाइले पूजा गर्छन् जस्तो बजाङमा अब धरार मस्टो भनिन्छ त्यस्तै अब कोही ठाउँमा सिल्लो मस्टो भनिन्छ त्यो मस्टाको पनि हरेक रूप छन् र त्यो रूपको आधारले पुज्छन् त्यस कारणले अब त्यो सबैको उसमा पनि भागमा भाग बन्दा मिल्न गएको जस्तो मलाई लाग्छ। अब जस्तै खड्काजी मस्टो र मस्टा यो दुईवटा शब्दको
कुरा हामी मात्र यहाँ अलि गरिरहेका छौँ। जस्तै मस्टो शब्दको अर्थमा या उसको उत्पत्तिको बारेमा त कुनै पनि मतभेद छैन, यसमा हामीले कुनै मतभेदको कुरा हामी गर्दैनौँ। तर जस्तै कुरा गर्दाखेरि कतै ठाउँमा यसलाई अलि अरू नामबाट पनि बोलाइन्छ, जस्तै मथ मद मध त्यसपछि भयार भुयार समेत यो यस्ता पनि नामहरूबाट यसलाई भनिन्छ या सम्बोधन गरिन्छ कि यसको अर्थ के हो खड्गाजी खासमा? अब यस्तो भुयार भनेको थानी मण्डली हुन्छ हजुर। अब त्यो जस्तो प्राय गरेर हाम्रो ट्राइबलमा भुयार बुझिन्छ हजुर, त्यहाँ थारू भुयार भनिन्छ। अलिकति मध्ये पहाडी बेल्टमा आएर यो पहाडी बेल्टतिर आएर यसलाई मगरहरूले प्राय सबैले त्यहाँको जनताले पुग्ने गरिन्छ थानी मण्डली भुयारको रूपमा। यो थानी मण्डली भुयार हामीले फेरि खस मान्नेहरूले खसमा जो मस्तो पनि छौँ हामीले भुयारको रूपमा पर्दैन, किन हामीले भुयारको रूपलाई पुन्नुभन्दा पनि हामीले भुयारको रूपमा खस्रोलाई मस्तोलाई पुगिसक्यौँ। त्यो मस्तो नै भन्यो, मस्तो भनेको त्यहाँको मण्डली भुयार थानी मण्डली भनेको त्यहाँको राजा, जस्तो हाम्रो मस्तो पनि त राजै हो। त्यस्तै कारण त्यो अब विभिन्न नामले जस्तो हाम्रो ठाउँमा मस्तोको नामले पुज्यौँ, थानी मण्डलीको नामले थायोहरूले पुजे या अरूले पुजे। त्यो पुज्ने क्रममा अब प्रत्येकले आफ्नो ठाउँमा आफ्नो धर्मअनुसार आफ्नो क्षेत्रअनुसार पुज्छन्, त्यस कारण त्यो नाम पनि दिएको होला। जस्तो कसैले मैले पुजेको देखाएको पनि छु, त्यो भुयार पुज्ने पनि छ, त्यो भुयार भन्छन्। अब त्यो भुयारलाई भुयार बाबा भन्नु र मस्टो बाबा भन्नु लगभग मेरो विचारमा एउटै हो। ए अब जस्तै खड्काजी, यो मस्टोको उत्पत्ति स्थल कति ठाउँमा हाम्रो नेपालको पश्चिमको कर्णाली क्षेत्रलाई भनिन्छ, तर मस्टोको उत्पत्तिको कुरा गर्ने हो भने अझ पछाडि जाने हो भने नेपालमै भएको होइन, के भन्नुहुन्छ? ठिक हो, यो पहिला इराकमा इरानमा हुँदै आएको हो हजुर, उत्पत्ति पहिला त्यहीँ भएको, यो इरानमै भएको हो। इरानबाट इराक हुँदै त्यो हिन्दकुश पर्वतमा आएर त्यसपछि यो माथिल्लो बेल्टमा लाग्यो र यो बझाङमा आयो, धार मस्टोरमा त्यहाँ देखियो, त्यसपछि कर्णालीमा आयो, अनि कर्णालीमा आएपछि अलिगढमाभन्दा पर सेतीमा आयो, त्यहाँ बाबिरो मस्टो बन्यो, अनि एउटा अलिवा आएपछि कर्णालीमा हाम्रो सिजामा आइपुगेपछि बारे मस्टो या मस्टो महाकाल भनेर पूजा गर्ने सुरु भयो र त्यहाँ कम्पन सुरु भयो। त्यो कम्पन पहिला पश्चिमबाटै आएको हो, त्यो पहिला नेपाल पनि थिएन त्यति बेला, त्यति बेला इरान इराक पनि थिएनन्, त्यति बेला त अरू भूगोल थियो, त्यो भूगोल हुँदै आएको हो। यो यसलाई के मानिन्छ भने अलिकति पहाडी बेल्टमा आएको मानिन्छ होइन। जस्तै खड्काजी, यो एउटा कौतूहलताको विषय पनि हो कि मस्टो आफै त्यो ठाउँ हुँदै आए या कुनै एउटा टोलीसँग कुनै एउटा एउटा तब्कासँग एउटा समूहसँग समुदायसँग उनी लस्करसँगै आए कि के थियो खड्काजी, के होला यो? त्यहाँको त्यो समुदाय जनतासँग आयो, त्यो जनता जहाँ गयो त्यो जनतासँग आयो, र त्यहाँ पहिला उत्पत्ति हुँदाखेरि मस्टो भनेर उत्पत्ति भयो। त्यसपछि त्यो समुदाय आउँदै गर्दा जब कर्णालीको धारमा आइपुग्यो, त्यहाँ आइपुगेपछि मस्टो नभएर मस्टा भयो। अब त्यति बेला यो भाषा मेरो ख्यालमा मस्टा भन्नुपर्छ, मस्तै हो, धेरै हो, धेरैलाई पहिला हाम्रो बाबुबाजे पुर्खाहरूले मस्तै भनेको मैले सुनेको थिएँ, त्यहाँ मस्तै छ फल्ला घरमा काम भनेर भनेको मैले सुन्छु कि त्यो मस्तै भनेको सायद मेरो ख्यालमा मस्तै या मस्टा हुँदै गएको हो। त्यो धेरै ठाउँमा छ यसको प्रभाव भनेर जनाएको हो मेरो विचारमा। जस्तै मस्त भनेपछि मैले आफैले सुने पनि खड्काजी, कसो भने आफ्नो बहिनीको रक्षाको लागि जुन मस्टा त्यतिखेर मस्टा नामाकरण पहिले थिएन, उनले आफ्नो बहिनीको सुरक्षाको लागि आफ्नो मस्त मस्त भनेको यो आफ्नो टाउको होइन आफ्नो आफ्नो यो निधार यो टाउको उनले पुरै अगाडि लगाएर दाउमा लगाएर उनी युद्ध लडे र आफ्नो बहिनीको रक्षा गरे भनिन्छ। त्यो रक्षा गर्नका लागि अब त्यो विभिन्न ग्रन्थमा कतै उल्लेख होला, त्यसपछि उसलाई त्यो मस्तालाई मस्ट भनिएको अनि मस्टबाट मस्टा देखिएको भन्ने कुरा त कतै कतै जिक्र पनि आउँछ। अब खड्काजी, एउटा सबैभन्दा ठुलो कुरा के हो भने तपाईँले भने कुरा अघिको सुरुको कुरालाई म एउटा जोड्छु, यो शिवको एउटा अंशको रूपमा पनि यसलाई कति कति ठाउँमा लिइन्छ भने कसैले शिवको नाति जो हजुर अघि भन्नुभयो शिवको नातिको रूपमा पनि यसलाई लिइन्छ। अब यसलाई अलिकति म यसलाई हजुरकै कुराबाट जान्छु। म सुरुमा हजुरले भन्नुभयो कि यो
मस्ट भनेका शिवका नाति जस्तै केही तरिकाले कतैतिर पढेको हजुर सुन्नु भएको छ या देख्नु भएको छ कतै लेखेको या कतिवटा सुन्नु भएको छ कुरा गर्दाखेरि फेरि हजुरले अर्को एउटा समूहसँग इरानबाट यो हिन्दुकुश हुँदै गढवाल र त्यसपछि जुम्ला क्षेत्रमा आइपुग्यो अब म यहाँनिर हजुरलाई एउटा कुरा जोड्न खोज्छु किनकि यो कति डट जोड्नुपर्छ भनेर मस्टाको सबैभन्दा ठुलो प्रभावित क्षेत्र या प्रभाव क्षेत्र भनेको जुम्ला हो अनि जुम्ला क्षेत्र पश्चिम नेपालमा पर्यो होइन अब त्यसमा पनि अझ उनी उनको जुन कालीकोटमा मस्टाका विशिष्ट जुन विशिष्टहरू जो भनिन्छ नि विशिष्ट भनेका यो बोहरा हो जुन बोहराहरू सबैभन्दा बढी कालीकोटमा छन् त्यसपछि कुमा गढवालतिर पनि मस्टोको धेरै मान्ने प्रचलन छ अब यसलाई कुरा गर्दै गर्दै जाँदाखेरि यिनको ठुलो क्षेत्र भनेको मानसरोवरसम्म फैलिएको छ यानि कि जुम्लाबाट यो मानसरोवरसम्म त्यहाँसम्म फैलिएको छ भनेपछि कहीँ न कहीँ यो यसरी पनि जोड्न सकिन्छ होला खड्गाजी कि पश्चिम यानि कि इरानबाट नभइकन शिवको सङ्गम स्थल शिवको मेन उत्पत्ति स्थल भनेको त मानसरोवर हो अनि मानसरोवरकै छेउछाउमा यिनको उत्पत्ति यहाँ भयो यिनको उत्पत्ति यहाँ भइसकेपछि कुनै कुराले विवाद अपवाद कुनै नमिलेर कुनै विवाद अपवाद नमिमा विवाद अपवाद भएर यिनलाई बाहुनहरूको षड्यन्त्रमा यिनी पश्चिमबाट आएका हुन् या बाहिरबाट आएका हुन् यिनी नेपालका होइनन् या यो भारत नेपालका यिनी होइनन् यिनी बाहिरबाट आएका हुन् हामी सही कुरा बताउँछौँ भनेर यिनले भ्रम पारेर बाहुनको षड्यन्त्रमै कतैतिर धामीहरूलाई पराजित गरेर यिनले धामीको माथि आफ्नो आवाज राखेर उनको आवाज दबाएर हाम्रो मस्टालाई यिनले इरान या हिन्दुकुश उता पारीबाट बोलाएको भनेर या आएको भनेर भनेको षड्यन्त्र हो कि खड्गाजी यस्तो हो यो उत्पत्ति भनेको त्यो इरान इराकमा मात्र नभएर यहाँ पनि हुनसक्छ हजुर कैलाश पर्वत पनि हुनसक्छ त्यो मानसरोवर पनि हुनसक्छ हजुर त्यो भनेको अब पहाडी बेल्टामा जहाँ पनि हुने कुरो भयो तर यो प्रायः मान्छे उत्पत्ति उतैबाट आएको भन्ने भनाइ भएको हुनाले मस्ट पनि एउटा कुलदेवताको रूपमा या मान्छेबाटै मान्छेमै आउने भएको हुँदाखेरि या धामीमै कम्पन आउने भएको हुँदाखेरि धामी त मान्छे नै हो त्यो जनता भयो त्यो जनतासँग सँगै आउँदाखेरि उताबाटै गएर आयो कि भन्ने एउटा भावना हो अब यहाँ पनि जन्मिन त अब जन्मिँदैन उत्पत्ति हुँदैन भन्न सकिन्न अब यो किराँतहरू पनि यो कैलाश मानसरोवरमै उत्पत्ति भएको भनिन्छ त्यस्तै अब किराँत उत्पत्ति हुन्छ भने जस्तो मगर मगरहरू पनि मगरको रूपमा नेपालको हुकाम मैकोट भन्ने ठाउँमा जन्म भएको उत्पत्ति भएको भनिन्छ त्यस्तै हाम्रो खसहरू अब खसारेहरू त्यो हिन्दुकुश पर्वतमै या इराक इरानमै उत्पत्ति भएको भनिन्छ त्यो एउटा किंवदन्ती भनाइ हो अब यो शिव भगवान्कै नाति भनेपछि या शिवको सन्तान भनेपछि यो जगत त्रात्र चिज हो यो कहीँ पनि छ यो उत्पत्ति एक ठाउँ मात्रै नभएर जहाँ पनि उत्पत्ति हुन सकिने कुरो भयो अब यसलाई मान्ने मान्छे कति छन् त्यसमा आधार पर्छ अब अर्को मान्ने जातलाई यसले मलाई मान्नै पर्छ तैँले भनेर भन्दैन फेरि जस्तो बराह मान्ने मगरलाई बराहलाई उहाँहरूले कुलदेवता मान्नुहुन्छ भान्जालाई मान्नुहुन्छ भने भान्जाको सन्तानलाई तैँले मलाई मान भनेर यो मामाको सन्तानले भन्न मिल्दैन त उहाँले भनेको पनि मैले कुलदेवता भनेको थाहा पाउँदैन देख्दैन जस्तै खड्गाजी यो बलि प्रथा पनि यसमा जोडिएको छ यो कुलपूजामा जस्तै खस आर्यभित्रका सबैको यो परम्परागत संस्कृतिमा बलि प्रथा र यो माछार पक्कै पनि हो छ भने अहिले पनि छ तर यो वैदिक आर्य अन्तर्गतका जनै र टुप्पीधारी बाहुनहरूको परम्परागत संस्कृति भनेको बलि प्रथा र माछार होइन त्यस कारणले गर्दा यो मस्टोको पूजा गर्दा या कुल पूजा गर्दा बलि माछार नभई शाकाहार भयो भने के त्यो बलि स्वीकारिँदैन या मस्टो खुसी हुँदैनन् भन्ने कुरा के छ खड्गाजीमा अब यसो छ मैले पहिले यहाँलाई भनिसकेँ मस्टोले पहिला आफूले खाँदैन जस्तो आफ्नो भान्जीलाई भान्जालाई बहिनीलाई आफ्नो अगाडि बान भनेको आफ्नो अब त्यो गाईलाई पाले परालाई खुवाउँछ उसले त्यसपछि आएको बलि सबै मस्टोको नाममा पुज्यो तापनि खान्छौँ अरूले त्यसका त्यो अरू हुन्छन् त्यहाँ बस्ने चिजहरू मस्टो भनेको त एउटा भगवान्कै रूप हो उसले त बलि खान्छु भनेर भनेको छैन तर जस्तो घरमा पाहुना आयो भने स्वागतको लागि हामीले केही गर्छौँ नि त त्यस्तै उहाँहरूले स्वागत गरेको हो मस्टोले पनि त्यो स्वागत गर्छ त्यस कारण गरेको हो
अब वैदिक आर्यहरूले पनि मान्नुहुन्छ, टुपीधारीहरूले मान्नुहुन्न भन्ने कुरो छैन, उहाँहरूले पनि बराह पूजेको मैले देखाएको छु। आचार्य बा ब्राह्मणहरूले हाम्रो आचार्य कुलका जति पनि हाम्रो जुम्लाबाट आएको आचार्यहरू हुनुहुन्छ, त्यो हाम्रो दाङमा दाङ जिल्ला प्राय बस्नुहुन्छ उहाँहरू, त्यो आचार्यहरूले दाङमा बराह पूजेको मैले देखाएको छु। उहाँहरूले प्रायः भेडा पुज्नुहुन्छ, ल्याएर काट्नुहुन्छ र त्यहाँ उहाँहरूले बलि पूजा गर्नुहुन्छ। उहाँहरूले बलि पूजा गर्नु हुँदैन भनेको छैन। जस्तै अन्तिममा हामी आउँदैछौँ खड्काजी, अब यो आइसकेका छौँ भनौँ, जस्तै यो हजुरले अघि सुरुमा भन्नुभएको थियो कि कति ठाउँमा यो आर्यहरूले पुज्ने क्रममा बाह्र भाइ मस्ट भनेर भन्छन् र बाह्र नभई हजुरले अझ बढी भन्नुभएको छ होइन। अब जस्तै म बाह्रको नाम दिइदिन्छु, बाह्र भनेको एक नम्बर डढार मस्टो जो जेठा थिए, त्यसपछि कवा मस्टो जो माइरो थिए, त्यसपछि बुरु मस्टो जो साइरो थिए, त्यसपछि थार्पो मस्टो काइरो थिए, अनि गुरो मस्टो जो कि राइरो थिए, खाएर मस्टो जो कि ठाइरो थिए, त्यसपछि यो दाड्या मस्टो जो कि अठाइरो थिए, त्यसपछि दुध्या मस्टो जो कि पठाइरो थिए, विनायक मस्टो जो कि रठाइरो थिए, र बिजुली डाँडो मस्टो जो कि झटाइरो थिए, त्यसपछि काला सिलो मस्टो कठाइरो थिए, र बारबस मस्टो भनेको सबैभन्दा कान्छो भनेर यो रत्नाकार देवकोटाले कतै भन्नुभएको छ। भनेपछि यो बाह्रभन्दा पछिका अरू जुन मस्ट थिए नि उनको नाम पनि केही छ भनिदिनुहोस् खड्गाजी, क्लियर हुन्छ यो कुरा? यस्तो हो, उहाँले पहिले उहाँहरूले भन्नुभयो कि त्यो कठाइलो ठठाइलो भनेर जानुभयो, अब दुधे मस्ट कान्छो हुन्छ, उहाँले ठठाइलो भनिदिनु भयो, अब त्यहाँ मैले के भन्ने, अब त्यो उहाँले गरेर बोल्नु भएको छ भन्नु मैले मिल्दैन, किनभने उहाँ म भन्दा पनि जानेको विद्वान हुनुहुन्छ, कतै न कतैबाट उहाँहरूले त्यो भेट्नु भएको होला, उहाँले बोल्नु भएको होला। अब उहाँले बाह्र मस्टमा ल्याउनु भयो, बाह्र भाइ मस्ट यदि हो भने बराह के हो त? अठार भाइ हो, उहाँलाई प्रश्न रह्यो, बराहहरू बाह्रवटा छन् भने मस्ट पनि बाह्रवटा हुनुपर्छ भन्ने कुरो त केही छैन, कि बराह अठार भाइ हो मान्नु पर्यो र मस्ट बाह्र मान्नु पर्यो, यदि मस्ट अठार हो भने बराहलाई बाह्र मान्नु पर्यो, त्यो मेरो प्रश्न उहाँ यो हजुरलाई होइन अरूलाई होइन, जसले उहाँले भन्नुभएको छ ठठाइलो कठाइलो भन्नुभएको छ त्यो अब नम्बर दिनलाई भन्नुभएको हो, जेठोमा यो साइलो कहाँ आउँछ त्यसको तान्न ठठाइलो मठाइलो भन्नु पऱ्यो त्यो भन्न खोज्नु भएको उहाँले, तर उहाँको त्यो भनाइ नै गलत छ मेरो विचारमा। दुधे मसला भनेको कान्छो मसला भनिन्छ हाम्रो प्रथाजनिक शासनमा, हामीले दुधे मसला पुज्छौँ, त्यो दुध चाहिन्छ त्यहाँ, त्यो कान्छोको रूपमा पुजिन्छ भने ठठाइलो ठठाइलो म जान्दैन। ठिक छ, आजको विषयमा हामीले आज धेरै राम्रो र धेरै भनौँ न धेरै एकदमै जागरुकतावाला यो हाम्रो एपिसोड रह्यो आज। जस्तो यो इतिहास संस्कृतिको विषयमा गहन अध्ययन त एकदम जरुरी छ, हामीले गरिसकेपछि विभिन्न अरू मिडियाबाट या अरू माध्यमबाट पनि अरूले गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ, किनकि ठुलो दुर्भाग्य नेपालको शिक्षा नीति नै जो साम्राज्यवादीहरूको स्वार्थ अनुरूप निर्माण हुँदै गइरहेको छ, जो कि पाठ्यक्रमहरू जुन तयार हुन्छन् उनकै अनुरूप हुन्छन्, विश्वविद्यालयहरूमा इतिहास भूगोल र संस्कृति नै पढाइ हुँदैनन्, जुन देशका शिक्षित भन्ने नागरिक आफ्नो भूगोल इतिहास र संस्कृतिको सामान्य ज्ञान राख्दैनन् त्यस्ता देशमा साम्राज्यवादीहरूको त्यो देशको अस्तित्व मेटाउन समेत सफल हुन्छ। त्यसले गर्दाखेरि मस्टो पूजकहरूमाथि फैलाउन खोजेका भ्रमहरू जुन थिए यो स्वार्थ लुकेका थिए त्यसलाई हामीले चिरफार गर्न केही सफल भयो, त्यसका लागि साथ दिनका लागि खड्काजीले हामीलाई आज स्टुडियोमा जोइन गर्नुभयो, विशेष धन्यवाद गर्दै प्रोग्रामको समाप्तिको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।